नमस्कार। सोच समानताको सपना सशक्तिकरणको सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्षम छोरीको आरको नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, क्यानाल र गुड नेबर्स इन्टरनेसनल नेपालको सहयोगमा एसडिजी स्टुडियोको प्रस्तुति हो। आज हामी यो कार्यक्रममा नेटवर्किङ अर्थात् सञ्जाल निर्माण गर्ने र व्यक्ति र समाजसँग आफ्ना सम्बन्धहरू क्रिएट गर्दै आफ्नो बिजनेस अर्थात् व्यापार व्यवसायलाई कसरी सफल बनाउन सकिन्छ भन्ने विषयमा अलिकति छलफल गर्छौँ र उहाँसँग आफ्ना अनुभवहरू, काम गर्दै गरेका चुनौतीहरू कस्ता रहन सक्छन् भन्ने पनि छलफल गर्छौँ। तर यहाँ अझ महत्त्वपूर्ण विषय भनेको चाहिँ एकजना छोरी जो मुस्लिम समुदायमा जन्मिनु भयो र जुन समाजमा बुर्का लगाई छोरीलाई बाहिर जान दिनु हुँदैन भन्ने समाज थियो, सबै ठाउँमा छैन तर कैयौँ ठाउँमा अझै पनि त्यस्तो अवस्था देख्न सकिन्छ। त्यही परिवारमा जन्मिएर हुर्किनु भयो र उनै छोरी आज व्यक्ति र संस्थाहरूसँग मिलेर इभेन्ट अर्गनाइजिङ गर्ने, व्यक्तिहरूसँग छलफल गर्ने, आफ्ना कुराहरू प्रष्ट राखेर उहाँलाई कन्भिन्स गरेर कार्यक्रमहरू सञ्चालन गर्दै आइराख्नुभएकी एकजना सफल व्यवसायी पनि भनौँ, एकजना सफल नेतृत्वकर्ता पनि भनौँ, एकजना छोरी आज हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ फाइजा प्रवीण। फाइजाजीलाई आज हाम्रो स्टुडियोमा स्वागत गरौँ। स्वागत छ फाइजाजी तपाईँलाई कार्यक्रम। थ्याङ्क यू सो मच आराम हुनुहुन्छ? अल गुड। आज सन्चै हुनुहुन्छ? एकदमै मलाई त। सो अब विशेष गरी मुस्लिम समुदायमा बुर्का लगाउने एउटा समुदाय जो चाहिँ छोरीहरूलाई चाहिँ अझ बढी छोरीहरूलाई बाहिर घर बाहिर निस्किन पनि निकै चुनौती हुने एउटा समुदाय छ, थियो भनौँ न, अहिले सबै ठाउँमा छ त नभनौँ होइन। त्यो समुदायमा हुर्केकी जन्मेकी एकजना छोरी अहिले आफूले नेटवर्किङ बिजनेस गर्नुपर्छ, व्यक्तिसँग आफ्नो सम्बन्धहरू बनाउँदै आफ्नो बिजनेसलाई बलियो बनाउनुपर्छ भन्ने त्यो आँट सोच चाहिँ कसरी आयो तपाईँले? आई थिङ्क त्यो बच्चादेखि नै मैले मेरो फ्यामिलीमा हुन्छ नि, अब त्यो सब आन्टीहरू हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, उहाँहरू सबैजना पहिल्यैदेखि मैले उहाँहरूलाई इन्डिपेन्डेन्ट भएर बिजनेस गरिराख्नु भएको, नेटवर्क गरेर नै आफ्नो अब पसल राखिसकेपछि त्यहाँ त नाना सबैजना स्ट्रेन्जर्स नै आउनुहुन्छ होइन, सबैजना कुरा गरेको देख्दाखेरि अनि त्यो इन्फ्लुएन्स चाहिँ अलिक बढी भयो जस्तो छ ममा। अनि प्लस मेरो घरमा चाहिँ हामी छोरीहरू मात्रै छौँ, सो दाई नभएकोले अथवा भाइ नभएकोले चाहिँ त्यो डिफ्रेन्सेसहरू पनि हुन्छ र भन्ने कुरा चाहिँ कहिले पनि त्यति धेरै फिल भएन। अनि प्लस बच्चैदेखि अब स्कुल्सहरू जाँदाखेरि, कलेजेसहरू जाँदाखेरि पनि त्यहाँ खासै डिफ्रेन्स, त्यहाँ मलाई कोहीले रोक्ने टोक्ने जस्ट बिकज आम अ गर्ल त्यस्तो नभएकोले चाहिँ नि त्यो खासै डिफ्रेन्स चाहिँ मैले फिल गरेन। मेबी बिकज म काठमाडौँमा जन्मेर हुर्केको भएर पनि होला होइन। त्यो हाम्रो सोसाइटीमा, हाम्रो फ्यामिलीमा एटलिस्ट त्यो केटी मान्छे भएर यो चाहिँ गर्नु हुँदैन, केटी मान्छे भएर यो बोल्नु चाहिँ हुँदैन भनेर खालके चाहिँ नि त्यति धेरै कन्स्ट्रक्सनहरू चाहिँ छैन। अभियसली कुनै कुराहरूमा चाहिँ उहाँहरूले रेस्ट्रिक्ट गर्नुहुन्छ, नगर्नुहोस् त्यो भन्नुहुन्छ, बुझाउनुहुन्छ किन नगर्ने भन्ने कुराहरू चाहिँ नि जुन चाहिँ नि आई थिङ्क एभ्री गर्ल फेसेस रादर देन अफ अ रिलिजन हुन्छ। अनि अब टाइममा घर आइदेऊ, धेरै राति बाहिर नबस्छ, त्यो सेक्युरिटीको कुराहरूले गर्दा होला, त्यो बुझाउनु परेन। त्यति धेरै खासै बुझाउनु परेन बुझ्ने, तपाईँले भने जस्तो आफै एउटा बुझ्ने, त्यो समाजलाई बुझिसकेका परिवार भएर पनि हुन सक्छ। हजुर, किनकि आफ्नै फ्यामिलीमा हामीले डिभोर्स केसेसहरू देखेको छौँ। सानैमा हुन्छ नि इन्डिपेन्डेन्ट भएर आफ्नै छोराछोरीहरूलाई पालेको हेरेछौँ, आफ्नै बिजनेस गरेर वुमेनहरूले। सो त्यो गर्दाखेरि चाहिँ नि आई थिङ्क एउटा सिख त हो लाइफमा, इन्सिडेन्ट्सहरूले सिकाउँछन् होइन। सो हाम्रो पेरेन्ट्सहरूले त्यो बुझ्नु भइसकेको थियो अनि त्यही भएर मलाई धेरै सजिलो भयो। एउटा परिवारले जब छोराछोरी बिचको विभेद गर्नु हुँदैन र हामी कुन समुदायमा हुर्केका छौँ भन्दा पनि कसरी हुर्किनुपर्छ भन्ने बुझाइलाई आत्मसात गरिदियो भने पक्कै पनि हामीले फाइजा जस्तो व्यक्ति पाउँछौँ जस्तो लाग्छ। अब अलिकति तपाईँ जस्तो अहिले इभेन्ट म्यानेजमेन्ट र इभेन्ट अर्गनाइजिङ होइन, यो विशेष गरी दुईवटा पक्षमा लाग्नुहुन्छ, यो ठ्याक्कै बुझ्ने गरेर बताइदिनुहोस् न के? सो बेसिकली इभेन्ट म्यानेजमेन्ट भनेको चाहिँ तपाईँले कसै अरूको लागि उहाँको इभेन्ट म्यानेज गरिदिनुहुन्छ। उहाँहरूसँग एउटा आइडिया हुन्छ, त्यो आइडियाको लजिस्टिक म्यानेजमेन्टदेखि लिएर ह्युमन रिसोर्स म्यानेजमेन्टदेखि लिएर तपाईँलाई हुन्छ नि प्रोग्रामको फ्लो कसरी हुनुपर्छ त्यो सबै गरिदिने भनेको एउटा इभेन्ट म्यानेजमेन्टको एउटा जब भयो। त्यसमै इभेन्ट अर्गनाइजिङ भनेको चाहिँ आइडिएसन फेजदेखि त्यो पोस्ट द इभेन्टको
फिडब्याकसम्मको जुन एउटा जर्नी हुन्छ त्यसलाई चाहिँ इभेन्ट अर्गनाइजिङ भनिन्छ स्लाइट डिफ्रेन्स छ होइन तर इभेन्ट म्यानेजमेन्ट चाहिँ इभेन्ट अर्गनाइजिङको भित्र नै आउँछ जहाँ चाहिँ तपाईँले आफै फन्डहरू खोज्न जानुपर्नेदेखि लिएर त्यो इभेन्टमा भएको गल्तीहरूदेखि लिएर सबै आफूले नै लजिस्टिक गल्तीहरू त छँदैछ तर एउटा हुन्छ नि इभेन्टमा गइसकेपछि रमाइलो भयो रमाइलो भएनसम्मको एउटा जुन फिडब्याक आउँछ त्यो चाहिँ एउटा इभेन्ट अर्गनाइजरले सहनुपर्ने हुन्छ उहाँको इमेजको सवाल आउँछ जहाँ कि इभेन्ट म्यानेजमेन्ट गर्दाखेरि चाहिँ जुन ब्रान्डको लागि उहाँले गर्दै हुनुहुन्छ त्यो ब्रान्डमाथि चाहिँ के अरे त्यो रेस्पोन्सिबिलिटी आउँछ कि आउने मान्छेले चाहिँ फिडब्याक कसरी दिएर जान्छ भन्ने कुरामा यसमा त लिडरसिपको कुरा एकदमै धेरै चाहिन्छ जस्तो लाग्छ अनि प्रपर कम्युनिकेसनको कुरा डकुमेन्टेसनको कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट पर्छ होला यो दुईटा कुरामा चाहिँ जुन एक्सपर्टिज तपाईँसँग एकदमै एक्सट्रिम धेरै छ एक्सट्रिम धेरै छ भन्दा पनि आई थिङ्क इट केम अलोङ द वे मसँग अहिले पनि गल्तीहरू हुँदै जान्छ होइन किनकि इभेन्ट एउटा यस्तो कुरा हो कि हुन्छ नि नो म्याटर हाउ वेल वी आर के होइन त्यो लास्ट मिनट केही न केही इस्यु आइहाल्छ कि बी इट टेक्निकल इस्यु बी इट कोही ढिलो आइदिने इस्यु बी इट हुन्छ नि इभेन्ट टाइममा स्टार्ट नहुने अहिलेको सबभन्दा ठुलो इस्यु नै जुन पनि ठाउँमा हामी जान्छ कहिले पनि इभेन्ट एक्ज्याक्टली भनेको टाइममा कहिले पनि स्टार्ट हुँदैन कि त्यो कहिले पनि राइट टाइममा स्टार्ट हुने अथवा सबैजना एकदमै पर्फेक्ट भन्ने कहिले पनि हुँदैन कि इभेन्ट भन्ने चिज एन्ड आई थिङ्क द्याट्स द ब्युटी अफ इट किनकि त्यतिखेर नै तपाईँ कति राम्रो एउटा इभेन्ट अर्गनाइजर अथवा म्यानेजर हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ कति धेरै केसमा चाहिँ तपाईँलाई पैसा पुगेर आउँदैन इभेन्ट गर्छौँ हामीले हुन्छ नि एकदम खर्च गर्छौँ नेक्स्ट डे पे गर्नलाई पैसा आउँदैन सो त्यतिखेर चाहिँ कम्पनीजहरूलाई लस हुन्छ किनकि उहाँहरूले एक्सपेक्टेड भन्दा बढी खर्चहरू भइदिन्छ होइन सो कतिपल्ट चाहिँ नि एक्सपेक्टेड भन्दा कम खर्च हुन्छ होइन एकछिनमा तपाईँको चुनौतीको विषयमा अलि एकछिनमा पनि छलफल गरौँला होइन तपाईँ यति धेरै काम गरिराख्दाखेरि चाहिँ तपाईँको एजुकेसन चाहिँ बिबिए पढ्नुभयो होइन मलाई लाग्छ यति बेला फाइजा चाहिँ कुनै एउटा ब्याङ्कमा म्यानेजर है सिइओ भएर बसेर आउनु पर्थ्यो होइन कुनै अफिसको फाइनेन्सियल डकुमेन्ट्समा अलिकति एडभाइस अथवा काम गरेर आउनु पर्थ्यो तर आज यो इभेन्ट म्यानेजमेन्ट अनि इभेन्ट अर्गनाइजिङ यो पक्षमा चाहिँ कसरी आउनुभयो आई थिङ्क इट्स अल अबाउट चोइस वेयर डु यु वान्ट टु बी भन्ने कुरामा चाहिँ एकदमै धेरै पर्छ चोइस त धेरै छन् मैले चाहिँ चुज गर्नुको कारण चाहिँ नि किनकि मैले ब्याङ्कमा इन्टर्नसिप पनि गरेको थिएँ +2 पछि तर मलाई रुचि लागेन त्यो ठाउँमा होइन मलाई मन परेन त्यहाँको इन्भाइरोमेन्ट म यहीको लागि नै जन्मेको हो र वाला फिलिङ पनि आउँथ्यो मैले सिए पनि पढ्न गएको हो 2-3 महिना सिए पढेँ त्यहाँ पनि मलाई मन लागेन म एउटा रुममा बसेर 15 घन्टा 20 घन्टा म पढेर एक्जाम दिएर मरिधरी गरेर आई कान्ट डु इट द्याट्स नट मी भन्ने जस्तो फिल भयो त्यो दुइटै कुराहरू छिटै एक्सपिरियन्स गरेँ त्यसपछि ब्याचलर्स जोइन गरेँ ब्याचलर्स गइसकेपछि कलेजको इभेन्ट्सहरू पार्टिसिपेट गर्न थालेँ अनि त्यसपछि मलाई इभेन्टसँग रुचि हुन थाल्यो अनि ब्याचलर सकिने बित्तिकै चाहिँ नि बिकज आई ह्याड अलरेडी एक्सपिरियन्स्ड त्यो फिल्डमा सो मलाई चाहिँ नि त्यो एक्सपिरियन्स गर्न जाँदाखेरि चाहिँ मलाई इजी हुन्थ्यो जस्तो लाग्यो किनकि म एकाडेमिकली आइम नट अ भेरी गुड स्टुडेन्ट होइन सो तानी तुनी पास भएर गरेको भएकोले चाहिँ नि आई न्यू म कुनै ठाउँमा जाँदाखेरि मेरो सिभी होइन कि म एज अ इन्डिभिजुअल मेरो एक्सपिरियन्सलाई चाहिँ बरु सर्टारोस् भनेर हो मैले ब्याचलर्स त एउटा डिग्रीको लागि भनेर पनि कम्प्लिट गरेँ होइन तर ब्याचलर्स पढ्दा पढ्दै पनि धेरै एक्सपिरियन्सेसहरू भयो टिचर्सहरूसँग कनेक्ट भयो टिचर्सहरूको त्यो इक्जाम्पल्स मलाई चाहिँ अहिले पनि याद इक्जाम्पल्सहरू याद छ कि टिचरहरूले भन्नुभएको रादर देन त्यो बुक्स आइम अ मोर अफ अ पर्सन जो चाहिँ नि तपाईँसँग कन्भर्सेसन गर्दा गर्दै सिक्ने मान्छे रादर देन बुक पढेर सिक्ने मान्छे कि सो त्यो लर्निङ चाहिँ नि डिफ्रेन्ट छ अलिकति मेरो तपाईँले भने जस्तो पढ्ने स्कुल र सिकाउने स्कुल जस्तै धेरै स्कुलहरू छ पढाउने स्कुल भएको कारणले गर्दा हामी चाहिँ तपाईँले भने जस्तै प्रोएक्टिभ हुन नसकेको कारण किनभने पढ्न गइन्छ नि त त्यहाँ होइन तर सिक्ने स्कुलहरू जस्तो तपाईँले प्लेटफर्महरू पाउनुहुन्छ त्यसले चाहिँ तपाईँको लाइफलाई टर्न गरिदिन्छ जुन जीवनमा सक्सेस बनाइदिन्छ आई थिङ्क आइम रियली ग्रेटफुल कि एस इज द्याट सिक्ने प्लेटफर्म पनि के किनकि मैले मेरो जर्नी नै एसमै स्टार्ट गरेँ नि त त्यो इभेन्टहरू अर्गनाइज गर्नेदेखि लिएर कलेजले नै हामीलाई बाहिर जाने अपर्च्युनिटी दिनुभयो त्यही म अरू कलेजेसहरू हेर्छु जहाँ चाहिँ नि लिटरली टाइमिङ पनि 9 to 3 हुन्छ क्या ब्याचलर्स लेभलको स्टुडेन्टलाई सो उहाँको त्यो कलेजमा जाने टाइम नै यति धेरै भयो कि त्यो
होल डे नै कलेजले खाइदियो नि त। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि ब्याचलर्स गर्दा गर्दै भेन यु स्टार्ट टेस्टिङ युर सेल्फ, ट्रायल एन्ड टेस्ट गर्दै गर्नुभयो भने चाहिँ नि ब्याचलर सकिने बित्तिकै जुन एउटा प्रेसर आउँछ फ्यामिलीबाट, मोस्ट अफ अस गेट द्याट, जब गर्न थाल है, पैसा कमाऊ, मास्टर्सको लागि आफै पैसा गर्ने। अब हामीले ब्याचलरसम्म गरिदिइसक्यो, छोरीको कुरा गर्ने भने त ब्याचलर सक्यो भने पैसा कमाउनु सकिएन भने अब बिहेको कुरा चल्छ, स्टार्ट गर्नुहुन्छ नि। त्यो एकदमै चुनौती प्रब्लम चाहिँ डेफिनेटली देखिन्छ। जस्तै अघि तपाईँले भने जस्तै अब हरेक कलेजहरूले पनि यो कुरा सोच्नु पर्यो कि पढाउने मात्रै होइन कि सिकाउने पनि कसरी भन्ने कुरा चाहिँ पक्कै पनि सोच्नुपर्छ जस्तो लाग्यो। अनि ठ्याक्कै यो चाहिँ अघि भन्दै गर्दा चाहिँ जस्तै डिफ्रेन्ट कम्पनीहरू प्रोग्रामहरू पार्टिसिपेट भइराख्दाखेरि चाहिँ एउटा कुनै टर्निङ पोइन्ट हुन्छ नि होइन, कुनै न कुनै केही कुराले त मोटिभेट गरेर हुन्छ नि त, मेरो यो करियर चाहिँ अथवा मैले यो वेमा जानुपर्छ भन्ने टर्निङ पोइन्ट हुन्छ, अथवा केही कुरा देखेर हुनसक्छ, केही कुरा सुनेर हुन्छ। त्यो केही छ त्यस्तो मोटिभेटिङ फ्याक्टर्स? म चाहिँ मेरो स्किल र मेरो एक्सपर्टिज चाहिँ नेटवर्किङ फिल्डमा अथवा इभेन्ट म्यानेजमेन्टमै हो भन्ने कुरा चाहिँ कहाँबाट कसरी पत्ता लगाउनु? सो त्यो चाहिँ के भयो भन्दाखेरि ओपन स्पेस नेपाल जुन हामीले कम्पनी स्टार्ट गरेको थियौँ 2014मा हाम्रो साथीहरूसँग मिलेर, त्यो कम्पनी चलाउँदै चाहिँ नि 2016तिर चाहिँ नि आएर के डिसाइड भयो कि हाम्रो कतिजना साथीहरूले चाहिँ अब चाहिँ म आफ्नो बाटोतिर अलि मोर अफ अ स्पेसिफिकतिर लाग्नुपर्ने हुन्छ। सो यो कम्पनी चाहिँ नि अब म लिड गर्दिनँ भनेर अब्दुसले त्यतिखेर भन्नुभयो होइन। सो त्यसपछि अरू साथीहरूले पनि अब्दुसले त्यतिखेर अलिकति लिडरसिपतिर फोकस भएर लिडरसिप कर्नर भनेर आफ्नो कम्पनी स्टार्ट गर्दै हुनुहुन्थ्यो। अब लिडरसिप चेन्ज पनि चाहिन्छ कम्पनीमा, अब को भन्ने त, हु इज गोइङ टु बी द पर्सन हु इज गोइङ टु लिड द कम्पनी भनेर क्वेसन आउँदाखेरि चाहिँ नि मैले त्यतिखेर मेरो टिचरसँग कन्सल्ट गरेँ कि, अनि मेरो टिचरले के भन्नुभयो भन्दाखेरि फाइजा maybe it's a time that you take the leadership and do it हुन्छ नि, इट्स नट नेसेसरी कि तिम्रो साथीहरूले कम्पनी छोड्दैछ भने तिमी पनि छोडिदिन्छौ। म पनि सोचिरहेको थिएँ अब सबैजना छोडिरहेको छन्, म किन स्टिक भएर एक्लै कहाँ सकिन्छ र। अनि म्यामले के भन्नुभयो भने ठिक छ, इट्स योर टाइम टु फर्म अ न्यू टिम एन्ड देन डु इट भनेर भन्नुभयो। सो त्यतिखेर मैले गर्न थालेँ। त्यो गरिसकेपछि 2017सम्म 1 वर्ष चलाएँ। तर त्यो कम्पनी चाहिँ नि एउटा सोसल एन्टरप्राइज थियो, डिफ्रेन्ट टपिक्सहरूमा। अब सबै टपिक्स त हामीले साथीहरूले मिलेर गर्ने भनिसकेपछि आफ्नो इन्ट्रेस्ट भएको कुराहरू लिएर आएर गरिरहेको थियौँ नि त होइन। तर 2017मा आइसकेपछि चाहिँ नि आई वाज लाइक ओके ठिक छ, मेरो ब्याचलर्स पनि सकिसक्यो, अब आई थिङ्क इट्स टाइम द्याट आई स्टार्ट माई ओन प्राइभेट कम्पनी जुन चाहिँ नि। अनि मैले आफ्नो आए पनि रिफ्लेक्ट गरेँ वाट एम आई रियली गुड एट। सो इभेन्ट्स वाज द थिङ। सो इभेन्ट्सलाई नै फोकस गरेर इभेन्ट अर्गनाइजिङ कम्पनी स्टार्ट, जुन कम्पनीको नाम चाहिँ ओपन स्पेस नेटवर्क बनायो। किनकि ओपन स्पेस नेपाल भनेर अलरेडी एउटा ब्रान्ड बनिसकेको थियो एन्ड आई डिड नट वान्टेड टु लुज द्याट। सो OSN द सेम थिङ, ओपन स्पेस नेटवर्क विच कनेक्ट्स पिपल अराउन्ड। अब अलिकति भन्नु के गरिरहनु भएको छ ओपन स्पेस नेटवर्कले? सो ओपन स्पेस नेटवर्कले चाहिँ इभेन्ट अर्गनाइज गर्छ, हामीले इयरली इभेन्ट्सहरू अर्गनाइज गर्छौँ होइन। सो त्यो इयरली इभेन्ट्सहरू भन्दाखेरि चाहिँ नमस्ते नेपाल भनेर एउटा इभेन्ट छ, 25 अप्रिलको दिन गर्छौँ टु सेलिब्रेट हाम्रो अर्थक्वेकको एनिभर्सरी इन अ पोजिटिभ वे। नेपाल विल राइज अगेन भन्ने एउटा ठुलो त्यतिखेर विम चलाएको थियो। डिड नेपाल राइज अगेन भन्ने क्वेसन पनि छ, एभ्री इयर आउँछ होइन। तर हाम्रो नेपाल राइज गरिरहेछ इकोनोमिकली विथ दिज न्यू कम्पनीज भनेर चाहिँ हामीले नमस्ते नेपाल भनेर एउटा कम्पनी के अरे इभेन्ट स्टार्ट गऱ्यौँ होइन, जहाँबाट चाहिँ हामीले नयाँ कम्पनीजहरूलाई चाहिँ एक्जिबिट गर्छौँ लबी मलमा एभ्री इयर। त्यसपछि अर्को भनेको नमस्ते ईद, जहिले पनि सेलिब्रेसन्सहरू क्रिसमस दसैँ हुन्छ नि, लोसार त्यो ठुलो स्केलमा सेलिब्रेट भइरहेछ, वाइ नट ईद भनेर चाहिँ त्यसपछि नमस्ते ईदको स्थापना भयो। सो एभ्री इयर ईदको अपकमिङ स्याटरडे चाहिँ हामीले नमस्ते ईद गर्छौँ। त्यसपछि आयो नमस्ते मेहन्दी कन्भेन्सन हुन्छ नि, ट्याटु कन्भेन्सन एकदमै ठुलो लार्ज स्केलमा हुन्छ नेपालमा। ट्याटु आर्टिस्टहरूको लागि ठुल्ठुलो स्टुडियोजहरू छ होइन। तर नेपालमा त्यही काठमाडौँमा हामीले न्यू रोडमा हेर्छौँ हुन्छ नि, बाटोमा बसेर लगाइराख्नु भएको छ मेहन्दी आर्टिस्टहरू, 100 रुपियाँ 50 रुपियाँको लागि झगडा गरेर आउँछ। त्यो आर्टलाई चाहिँ नि इन अ वे डिसरेस्पेक्ट गरेको पनि हो कतिजनाले त होइन। अनि मेहन्दीवाली भनेर बोलाउने गर्छौँ होइन। तर ट्याटुवाली त बोलाउँदैनौँ, वी कल देम ट्याटु आर्टिस्ट हुन्छ नि। सो वाइ नट गिभ देम द सेम रेस्पेक्ट भनेर मात्रै। सो नमस्ते मेहन्दी कन्भेन्सन भनेर स्पेसली गर्ल्सहरूलाई चाहिँ नि अब बाटोमा बसेर त लाउनलाई उहाँहरूलाई फ्यामिलीजहरूले पनि अलाउ गर्नुहुन्न होइन। सो त्यही भएर चाहिँ उहाँहरूलाई मल्समा चाहिँ हामीले एउटा प्रपर इभेन्टको थ्रुमा गर्छौँ, जहाँबाट चाहिँ उहाँले बिजनेस कार्ड दिनुहुन्छ आफ्नो प्रपरेबल क्लाइन्ट्सहरूलाई, अनि उहाँहरूलाई पछि एउटा फ्यामिली फङ्सन्सहरूमा चाहिँ बोलाएर त्यहाँबाट गर्नुहुन्छ। सो त्यस्तै गरेर चाहिँ ओपन स्पेस नेटवर्कबाट हामीले इभेन्ट्सहरू गरिरहेछौँ।
अर्को एउटा इनिसिएटिभ स्टार्ट गरेको छौँ ह्यापनिङ नेपाल भनेर। त्यो ह्यापनिङ नेपाल भनेको चाहिँ इभेन्ट्सहरू कति धेरै भएर आउँछ काठमाडौँमा होइन, तर इभेन्ट्सहरू लाइक वर्कसप्स ट्रेनिङ्स होइन, यो इभेन्ट्सहरू धेरै प्रमोटेड नै हुँदैन, जहाँ कि कन्सर्ट्सहरू छ होइन, अथवा कुनै पार्टी इन्फर्मेसन भएर आउँदैन। अनि यो पार्टीसँग रिलेटेड यो सबै चाहिँ नि अब बिकज दे हेभ सो मच अफ फन्ड प्रमोसनको लागि नै पैसा आइरहेको हुन्छ उहाँहरूलाई, सो उहाँहरूले बुस्टिङहरू गर्नुहुन्छ। एभ्रिबडी नोज आतिफ असलम कहिले आएको थियो, एभ्रिबडी नोज हुन्छ नि कुन कुन आर्टिस्टहरू कतिखेर आउनु भएको थियो, तर कुनै एउटा ठुलो कन्फरेन्स भइरहेछ, सेमिनार भइरहेछ, वर्कसप भइरहेछ भन्ने चाहिँ नि त्यसको बारेमा धेरै इन्फर्मेसन नै हुँदैन। सो त्योको लागि चाहिँ नि ह्यापनिङ नेपाल भन्ने एउटा पेज बनाएको छ। त्यो सँगसँगै तपाईँ त अहिले ट्यालेन्ट क्युरेटर्सको को फाउन्डर भएर अर्को एउटा इनिसिएसन पनि गर्नुभएको छ, सँगसँगै एउटा कन्ट्री लिड फर क्याम्पेन वुमन विलको पनि लिडरसिप अथवा लिड गर्दै हुनुहुन्छ। धेरै प्रोग्रामहरू लिड गर्नुभएको छ। यसमा चाहिँ विशेष गरी छोरी अथवा हामीले जुन हाम्रो प्रोग्रामको ब्युटी छोरीको लिडरसिपलाई चाहिँ कसरी हेरिरहनु भएको छ? सो वुमन विलको थ्रु चाहिँ हामीले फोकस गर्ने भनेकै वुमनहरूलाई हो होइन। सो वुमन विलको थ्रु चाहिँ हामीले के गर्न खोजिरहेछौँ भन्दाखेरि जुन वुमनहरू इन्टरनेटसँग धेरै कनेक्टेड हुनुहुन्न अथवा इन्टरनेटसँग कनेक्ट भए पनि हुन्छ नि उहाँहरूले चाहिँ नि युटिलाइज गरिराख्नु, उहाँहरूको लिमिटेड भनेको सोसियल मिडियासँग मात्रै लिमिटेड हुनुहुन्छ। अनि कतिजना वुमनहरू वेडिङ पछि दे डोन्ट कम ब्याक टु वर्क होइन, तर उहाँहरूसँग स्किल्स हुन्छ, उहाँहरूको फ्यामिली अब बच्चा जन्मिन्छ फ्यामिलीलाई नै हेर्ने टाइम हुन्छ, उहाँहरूसँग फ्री टाइम हुन्छ 2-3 घन्टाको, तर 2-3 घन्टाको लागि कोहीले पनि बाहिर जब दिइराख्नु हुँदैन। तर वाट एट द्याट टाइम वाट दे क्यान डु इज दे क्यान डेफिनेटली digitalize the skills that they have. For example, they are really good with writing, so they can actually start blogs. If they are really good with vlogging, they can start with vlogging. If they are really good with cooking, they can actually start a cooking show, right? So if they are really good with mehendi, mehendi लगाएर फोटोजहरु राखेर त्यो पनि गर्न सक्नुहुन्छ उहाँहरूले, अथवा सिम्पली रंगोली बनाएर आर्ट बनाएर उहाँहरूको आफ्नो स्किल र एक्सपर्टिजलाई चाहिँ एक्सपोजरमा ल्याइदिन्छ, उहाँहरूलाई एउटा इन्कम सोर्स। सो उहाँहरूलाई चाहिँ नि मोर अफ हुन्छ नि कम्युनिकेसन कसरी गर्ने, नेटवर्किङ कसरी गर्ने, सो त्यस्तो खालको तपाईहरुको यो हाम्रो अघि तपाईले भनेको थियो ट्यालेन्ट क्युरेटर्सको चाहिँ के हो अब्जेक्टिभ चाहिँ? सो ट्यालेन्ट क्युरेटर्सको अब्जेक्टिभ भनेको चाहिँ हाम्रो जुन कलेज स्टुडेन्ट्सहरू हुनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ नि when they go to job market they don't have much of a expertise, उहाँहरूलाई चाहिँ नि एउटा सिभी पनि हामीले जब एउटा जबको लागि माग्छौँ त्यो राम्रो सिभी हुँदैन हैन। सो यो कहिले सिकाइदिने त? सो यो 7th र 8th सेमेस्टरको स्टुडेन्ट्सहरूलाई फोकस गरेर चाहिँ हामीले त्यतिखेर एउटा पुरा प्याकेज बनाएको छौँ ट्रेनिङको लागि, एन्ड देन कन्सल्टिङ फर न्यू बिजनेसेस। तपाईँ यति धेरै प्रोग्रामहरू इभेन्ट्सहरू अर्गनाइज गरिराख्नु भएको छ अनि सँगसँगै लिड पनि गरिराख्नु भएको छ, यो ओभरअल तपाईँ आफै यो काममा काम गरिराख्दाखेरि चाहिँ यो लिडरसिप नेटवर्किङमा छोरीहरूको पार्टिसिपेसन सहभागिता लिडरसिप कस्तो देख्नु भएको छ? अब ग्रोइङ स्टेजमा छ यो। पहिला चाहिँ एकदमै कम लाग्थ्यो होइन, तर अब चाहिँ नि आएर हेर्दाखेरि चाहिँ इट्स रियली ग्रोइङ म्यासिभली होइन। अब चाहिँ त्यो कन्फिडेन्स पनि बिल्डअप भएको छ, एन्ड प्लस अब मिडियाले पनि फोकस गर्न थाल्नु भएको छ वुमनहरूलाई होइन। त्यसले गर्दाखेरि चाहिँ नि कति धेरै प्रोग्राम्सहरूमा चाहिँ वुमन लिडरसिप भएको कम्पनीजहरूलाई नै फन्डिङ दिनेदेखि लिएर हुन्छ नि त्यो यस्तो जसरी सरकारी निकायहरूमा चाहिँ नियुक्तिहरू गरेर हुन्छ नि, अथवा यति चाहिँ नि आरक्षण दिने नै वुमनलाई भनेर भने जस्तै गरेर त्यसरी नै प्राइभेट कम्पनीजहरूले पनि आजकल चाहिँ नि उहाँहरूलाई चाहिँ लिडरसिप दिने, अथवा हाम्रो जस्तो प्रोग्रामहरूमा पनि हुन्छ नि वुमनलाई नै फोकस गरेर वुमनलाई नै लिएर आएर। सो पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि अब मैले मार्केटमा कसलाई हेरेर मैले मेन्टरसिप लिने, हु आई गेट इन्सपायर्ड फ्रम भन्दाखेरि मेल हुन्थ्यो होइन। अब चाहिँ नि आई क्यान सी वुमन एज वेल त्यो ठाउँमा होइन। अब चाहिँ नि कुनै प्यानल डिस्कसन छ भन्ने चाहिँ नि मेल फिमेल छैन भने वी कल इट म्यानल होइन। सो त्यो काइन्ड अफ जोकदेखि लिएर हुन्छ कि कस्तो हुन्छ होइन, प्रेसिङ द बटन्स चाहिँ इज अन। सो अब यति धेरै काम गर्दाखेरि तपाईँले फेस गर्नुभएका तपाईँलाई चुनौतीहरू के फेस गर्नुभएको छ? चुनौतीहरू भन्दाखेरि छोरी भएर एज अ छोरी भएर काम गर्दाखेरि चाहिँ त्यही हो मेन चाहिँ नि आई थिङ्क कमिङ ब्याक होम, गोइङ होम फ्रम होम डुइङ घरको काम, कमिङ ब्याक होम डुइङ घरको काम होइन। सो द्याट हेज बिन अ बिग च्यालेन्ज। अब त्यो अभियसली टाइम म्यानेजमेन्ट यताउता कुराहरू आउँदै गर्छ, तर एज अ त्यही एउटा मेल काउन्टर पार्ट भएको चाहिँ मेबी उसले गर्नु पर्दैन थियो कि भन्ने खालको एउटा जहिले पनि आइरहन्छ क्वेसन्सहरू हुन्छ नि दिमागमा। अनि त्यसले गर्दाखेरि चाहिँ नि अब कुनै एउटा मिटिङमा गइरहेछौँ भन्दैला अब घर जानु पर्यो हुन्छ नि, ढिलो भयो कति बेला बुवा मम्मीले गाली गर्नुहुन्छ अब घर ढिलो आयो भनेर
त्यो सबै कुराहरू rather than as a work फोकस गर्नुभन्दा पनि त्यो सोसाइटीले के भन्छ घरको मान्छेहरूले के भन्छ भन्ने कुरा सायद त्यो चाहिँ अलिकति प्रोटेक्सनको कुराले पनि हुन सक्छ अलिकति सेफ फिल नभएर पनि हुन सक्छ आफ्नो फ्यामिलीहरुलाई because of the incidents that are happening rapidly देखिरहेको छ नि त हो त्यो एकदमै र्यापिड के अरे जुन एउटा वेमा रेप केसेसहरू आइरहेछ मोलेस्ट गर्ने केसेसहरू आइरहेछ हुन्छ नि एसिड फाल्ने केसेसहरू आइरहेछ त्यो सबैले गर्दाखेरि चाहिँ डर लाग्छ कि दाइ सिरियसली मलाई पनि कुनै एउटा कम्पनीको बारेमा मैले यो मान्छेले चाहिँ यस्तो यस्तो गर्यो भनेर मैले भन्दाखेरि चाहिँ नेक्स्ट डे त्यो मान्छेले आएर मलाई एसिड फाल्छ कि आई डोन्ट इभन नो सो सँगसँगै यो फाइनान्शियल कुरा चाहिँ कतिको च्यालेन्ज हुँदो रहेछ यति धेरै तपाईँ त अझै यो इभेन्ट अर्गनाइजिङमै काम गर्नुहुन्छ मैले अघि पनि हजुरलाई भनेको त्यो दे आर लाइक अनएक्सपेक्टेड कस्टहरू होइन कतिपल्ट हाम्रो इभेन्ट्सहरू चाहिँ हाम्रो सबै इभेन्ट्सहरू स्पोन्सरसिपमा डिपेन्डेन्ट छ होइन आई डोन्ट चार्ज मनी फ्रम द पिपल हु कम एज अ पार्टिसिपेन्ट हाम्रोमा चाहिँ नि सो त्यसले गर्दाखेरि चाहिँ नि त्यो स्पोन्सरलाई गइराख्ने कन्भिन्स गरिराख्ने इज अ भेरी भेरी बिग च्यालेन्ज जहिले पनि होइन उहाँहरूलाई मेन्टली सेटिस्फाई गर्न सकिन्न कति त पल्ट चाहिँ स्पोन्सर्सहरूले कमिट गर्नुहुन्छ त्यसपछि पैसा दिनुहुन्न होइन टाइममा दिनुहुन्न 1 महिना 1.5 महिना अनि कतिजनाले त 4 महिनापछि भन्नुहुन्छ हुन्छ नि टाल्नुहुन्छ 4 महिनापछि भन्नुहुन्छ जे गर्छ गरौँ पैसा दिदिनँ आई वाज नट सेटिस्फाइड विथ द इभेन्ट होइन अब कसरी देखाउने त उहाँहरू कसरी देयर इज नो मेजरिङ प्लेटफर्म के कुन मान्छे के कुराले सेटिस्फाई हुन्छ भन्ने कुरामा होइन सो त्यस्तो धेरै कुराहरू चाहिँ धेरै आइरहेको हुन्छ तर आइ एम ग्ल्याड द्याट माई फ्यामिली हेज बिन रियली सपोर्टिभ मेरो फर्स्ट नमस्ते ईद गर्दाखेरि लस हुँदाखेरि मेरो ड्याडले नै मलाई ल म पैसा त दिइरहेको छु बट देन इट्स नट फ्रम माई मनी इट्स आई हेभ समबडिज एल्स सो यु निड टु पे मी ब्याक भनेर भन्नुभयो त्यो एउटा प्रेसर आइसकेपछि मैले उहाँलाई 3-4 महिनामै पैसा रिटर्न गरिदिइसकेको थिएँ सो त्यो वेमा चाहिँ सपोर्टिभ चाहिँ धेरै हुनुहुन्छ मेरो फ्यामिली यो ट्रस्ट अलिकति विश्वास भन्ने कुरा आफ्नो परिवारको निकै आवश्यकता हो यो फिल्डमा त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले घरबाट पैसा लिएर जानु भएको छ कुनै एउटा काम गर्नको लागि तपाईँ त्यो काममा लागिपर्नु भएको छ होइन कम एन्ड रिटर्न द्याट मनी टु यर पेरेन्ट्स एज वेल के हुन्छ हामी अब लगभग अन्तिममा छौँ तपाईँसँग दुईवटा प्रश्न अब गभर्मेन्ट अघि तपाईँलाई विशेष गरी सरकारी निकायहरूले तपाईँ हामी जस्तो यङ जेनेरेसनहरू जो यो फिल्डमा काम गरिरहेका छौँ इभेन्ट अर्गनाइजिङ होस् लिडरसिपका होस् अलिकति गभर्मेन्ट पर्सपेक्टिभबाट पनि यो लिडरसिप नेटवर्किङमा अगाडि बढिराख्दा एउटा इनाबलिङ इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ जसलाई स्वतन्त्रमा मलाई गभर्मेन्टले पनि त प्रोटेक्ट गरेको छ नि म अगाडि बढ्नुपर्छ भन्ने फिल गराइदिनका लागि गभर्मेन्टले अहिले गर्नु त गरिरहेको छ अझै थप के गरिदियो भने अझै राम्रो हुनसक्छ आई थिङ्क गभर्मेन्टले चाहिँ नि जुन एउटा नयाँ युवालाई चाहिँ हामीले अपर्च्युनिटी दिनुपर्छ भनेर जुन एउटा चलि नै रहेछ आई थिङ्क अपर्च्युनिटी दिइहाल्नुपर्ने अवस्था आइसकेको छ हुन्छ नि एभ्री निकायमा चाहिँ एउटा लिडरसिप पोजिसनमा चाहिँ एउटा यङ मान्छे पनि हुनु पर्यो त्यहाँ नट ओन्ली मेल अझै फिमेलको लिडरसिप चाहिँ नि अझै बढ्नु पर्यो हामी सरकारी निकायमा जान्छौँ हेर्छौँ हुन्छ नि देयर आर वुमनहरूको पार्टिसिपेसन त छ तर डिसिजन मेकिङमा कतिजना वुमनहरू सचिव हुनुहुन्छ कतिजना वुमनहरू अध्यक्ष हुनुहुन्छ त्यो जुन एउटा ठुलो डिसिजन मेकिङ पावर पोजिसनमा जहिले पनि उपाध्यक्ष उपसचिव हुन्छ नि अथवा उपमेयर भन्ने त्यो सबै खालको एउटा जुन यस्तो माइन्डको भइसक्यो कि मेयर भनेको चाहिँ छोरा मान्छे हैन अनि उपमेयर भनेको चाहिँ छोरी मान्छे हुनुपर्छ भन्ने मानसिकता नहोस् हैन त्यहाँ मेयर पनि छोरी पनि हुन सक्छन् भन्ने कुरा चाहिँ त्यो कुराहरुमा चाहिँ नि हुन्छ नि लिडरसिप पोजिसनमा चाहिँ नि वुमनहरूको पार्टिसिपेसन स्पेसली अझ यङ वुमनहरूको पार्टिसिपेसन भयो भने चाहिँ नट ओन्ली इन पोलिटिकल सिनारियोज इभन प्राइभेट कम्पनीजहरूले चाहिँ नि हुन्छ नि के अरे रिसेप्सनिस्ट वाइ ओन्ली फिमेल एयर होस्टेस वाइ ओन्ली फिमेल ब्रिङ मेल एज वेल त्यहाँ चाहिँ नि त्यो एउटा इक्वालिटी इन द जब पनि सिइओ किन ओन्ली मेल फिमेल पनि हुनु पर्यो त्यहाँ अन्तिम प्रश्न विशेष गरी तपाईँ जस्तै छोरीहरू जो यसरी तपाईँ जस्तै खुलेर बोल्न चाहनुहुन्छ जो तपाईँ जस्तै लिडरसिप अथवा तपाईँ जस्तै बन्न चाहनुहुन्छ तर विभिन्न कारणले जो आफ्नो समाज जो आफ्नो परिवारका विभिन्न किसिमका सोचका कारणले छोरीलाई बाहिर पठाइयो भने अझै गाह्रो हुनसक्छ भोलि अप्ठ्यारो हुन्छ धेरै पढायो भने अझ धेरै आमासँग दाइजो दिनुपर्छ भन्ने डर त्रासका कारणले गर्दा यो ठाउँमा आउन सक्नु भएको छैन छोरीहरू उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म भन्छु एटलिस्ट
डु वाट यु लाइक हामी एटलिस्ट छोरीहरूले चाहिँ त्यो प्रिभिलेज पाएको छौँ कि वी डोन्ट ह्याभ द्याट प्रेसर अफ अर्निङ मनी होइन एउटा समाजले हामीलाई त्यो प्रेसर दिएको छैन नि त कि 25 वर्ष भइसक्यो अहिलेसम्म कमाएको लिएर आएको छैन कुनै एउटा छोरी 25 वर्षको भएको छ उसलाई त कहिले पनि भन्दैन अहिले कमाएर किन लिएर आएको भनेर त्यो एउटा प्रेसर त छैन नि त होइन द्याट हेज गिभन अस एन अपर्च्युनिटी टु डु वाट एभर थिङ द्याट वी वान्ट इभन इफ इट्स अ फेलिङ बिजनेस अर इभन इफ इट्स समथिङ रिलेटेड टु प्यासन ओन्ली कतिजनालाई केटाहरूलाई गिटार मात्रै बजाउन मन लाग्छ हुन्छ नि त्यही भएर म बिजनेस आफ्नो त्यहीमा मेरो करियर स्टार्ट गर्छु भन्दाखेरि उहाँहरूलाई अलाउ गर्नुहुन्न फ्यामिलीले सेङ द्याट यु आर गोइङ टु प्ले गिटार अर गो एन्ड अर्न मनी होइन सो त्यो सबै कुराहरूलाई चाहिँ नि आई थिङ्क वी हेभ गिभन आवर कम्युनिटी हेज गिभन अस द्याट प्रिभिलेज सो कतिजनाले मेकअप आर्टिस्ट बन्नु मन लाग्छ मेकअप आर्टिस्ट बन्यो भने केटाहरूलाई चाहिँ एउटा नराम्रो नजरियाले हेरिन्छ होइन त्यो सबै कुराको लागि चाहिँ हामीलाई केटीहरूलाई चाहिँ एटलिस्ट त्यो एउटा प्रिभिलेज पाएको छौँ सो टेक मोस्ट अफ द फाइदा अफ इट होइन अनि पेरेन्ट्सलाई चाहिँ नि आई थिङ्क इट्स हाई टाइम द्याट यु क्यान मेक देम अन्डरस्ट्यान्ड जुन दाइजोको लागि पैसा दिनुहुन्छ रादर मेरो लागि बिजनेस खोलिदिनु होइन बिजनेस भइसकेपछि चाहिँ म केटीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि स्टार्ट यर ओन बिजनेस बिफोर यु गेट म्यारिड द्याट विल एटलिस्ट हेल्प यु टु वेन आफ्टर यु गेट म्यारिड तपाईँलाई कोहीले चाहिँ नि त्यो जब छोडिदियो भनेर चाहिँ भन्नुहुन्न किनकि इट्स योर बिजनेस अनि इनफ्याक्ट द फ्यामिली विल बी इन्ट्रेस्टेड बिकज इट्स अ बिजनेस फ्यामिली बिजनेस भइसक्यो त्यो एउटा फ्यामिली केटीको मात्र होइन फ्यामिली बिजनेसमा टर्न हुन्छ होइन तर जब छ भने जबमा नजान भन्ने एउटा कुराहरू हुन्छ होइन अथवा जब छोड्नुपर्छ वेडिङको लागि 2-3 महिना ग्याप लिनुपर्छ त्यो फेरि कम्पनीले हायर गर्दैन होइन तर आफ्नै बिजनेस भयो भने त त्यो एउटा पोइन्टमा आएर ल 2-3 महिनाको लागि म ब्रेक लिन्छु त्यसपछि आई अगेन रिभाइभ भन्ने एउटा हुन्छ सो यङ गर्ल्स इट्स हाई टाइम द्याट यु एक्चुली रियलाइज वाट यु एक्ज्याक्टली वान्ट टु डु ब्याचलर्स बेला एन्ड देन आफ्टर ब्याचलर्स स्टार्ट अफ समथिङ इभन इफ इट्स स्मल देयर इज नो प्रेसर अफ समय तपाईँलाई पर्खिँदैन तपाईँले समयलाई फलो गर्नु यस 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 समय दिनुभयो थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच राइट तसबिन फाइजाको यो छलफलले के बुझ्यो भने तपाईँ कस्तो समुदाय र कस्तो घरमा जन्मिनु भयो भन्दा पनि तपाईँले आफ्नो सिप र स्किललाई कुन ठाउँमा र कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराले तपाईँको जीवन सफल वा असफल बनाउँछ भन्ने कुरा हामीले आत्मसात गऱ्यौँ भनिन्छ तपाईँको इच्छा चाहनाका अगाडि तपाईँ हाम्रो समाज र घर परिवारलाई नतमस्तक बनाउनका लागि तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको मेहनत तपाईँको प्यासन चाहिँ अति महत्त्वपूर्ण कुरा रहन्छ यो कुरा तपाईँ हामी सबैले आत्मसात गऱ्यौँ होला भन्ने पूर्ण विचार र मेरो पनि अनुभूति राख्दै यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै म निरज नेउपाने पनि बिदा हुन्छु नमस्ते।